रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। स्वास्थ्य सुरक्षा अपनाएर लकडाउन खुकुलो पार्ने सरकारको तयारी। शहरमा खाना र बस्न समस्या भएपछि घर फर्किएकालाई क्वारेन्टिनमा नराख्दा गाउँमा भने जोखिम बढ्दो। सरकारमाथि चौतर्फी दबाव बढेपछि हालै जारी भएका दुवै अध्यादेश खारेज। संविधानले परिकल्पना गरेको आलङ्कारिक राष्ट्रपतिको भूमिकामाथि नै प्रश्न। कोभिड-19 को कहरका बीच अर्थ मन्त्रालयद्वारा आगामी वर्षको बजेट निर्माण सुरु। रोजगारी सृजना मार्फत गरिबी अन्त्य गर्ने तथा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्न सुझाव। कोभिड-19 संक्रमणका कारण मृत्यु हुनेको संख्या अमेरिकामा मात्र 50,000 नाग्यो। संक्रमणको स्वतन्त्र छानबिन गर्ने प्रस्ताव चीनद्वारा अस्वीकार। र यही वर्ष हुने टी20 विश्वकप र अर्को वर्ष हुने महिला एक दिवसीय क्रिकेट तोकिएकै मितिमा हुने आईसीसीको भनाई। आयोजक राष्ट्रहरू भने कोरोना संक्रमणका कारण लकडाउनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। कोभिड-19 को महामारी विश्वमा कायम रहेसम्म नेपालले लकडाउन सहज बनाए पनि पहिले जस्तै पूर्ण स्वतन्त्र रूपमा काम गर्ने स्थिति नरहने विज्ञहरूले बताएका छन्। लामो समयसम्म लकडाउन जान नसक्ने अवस्थामा कोभिड-19 संक्रमण रोकेर कसरी सुरक्षित रूपमा दैनिक काम गर्ने भन्ने विषयमा छलफल सुरु भएको छ। त्यसको उपायको खोजी गर्न थालिएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक एवं जनस्वास्थ्यविद महेन्द्र प्रसाद श्रेष्ठ भन्नुहुन्छ, मुलुकमा लकडाउन कसरी खोल्ने, कुन मोडेलमा जाने, कसरी संक्रमणको स्तर न्यून राख्दै मुलुकलाई बिस्तारै कार्य व्यवहारमा फर्काउने भन्ने बारे छलफल सुरु गरेका छौं। लकडाउन पूर्ण तयारीका साथ खोल्नुपर्छ। त्यसमा पनि मुलुककै स्थान विशेषका लागि त्यहाँको स्थिति अनुसार फरक फरक प्रक्रिया अपनाउनुपर्छ। वैशाख 15 गते लकडाउन सकिन लागेको अवस्थामा विज्ञहरूले संक्रमण न्यून गर्दै सुरक्षित विकल्प बारे छलफल सुरु गरेका हुन्। लकडाउनको 1 महिना पछि काठमाडौँमा बिहिबारदेखि कोभिड-19 का बिरामी विहीन बनेकाले अझै 1-2 साता यहाँ कुनै केस नदेखिने भिडभाड नहुने गरी व्यक्तिगत दूरी कायम राखेर केही खुकुलो गर्ने संकेत स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले गरेका छन्। उनीहरूले संक्रमण नियन्त्रणको उपाय अनुसार केही नियन्त्रण सहित काम गर्ने सुझाव दिएका हुन्। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार राजधानीमा क्वारेन्टाइन सेन्टर, स्क्रिनिङ, अन द स्पोट टेस्ट, निगरानीको व्यवस्था लगायतका प्रक्रिया अपनाएर लकडाउन खुकुलो बनाउन सकिन्छ। यही प्रक्रिया केही खास समयसम्म संक्रमण नयाँ केस नदेखिएका अन्य शहर, गाउँ ठाउँ, जिल्ला, प्रदेशमा खुकुलो नीति लिन सकिने विज्ञहरूले बताएका छन्। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डे भन्नुहुन्छ, हामीले नेपाल सुहाउँदो लकडाउन एक्जिट प्लान, लकडाउनबाट निस्कने योजना अनुसार भविष्यमा अघि बढ्नुपर्छ। संक्रमणको सम्भावित विस्तारलाई रोक्ने प्रक्रिया अपनाउँदै नियन्त्रित जीवनशैली अपनाएर दैनिक कार्य व्यवहार गर्नुपर्छ। हाल मुलुकलाई लकडाउनबाट खुकुलो गर्ने विषयमा सरकारका उच्च निकायबीच छलफल सुरु भएको छ। 2 दिनभित्र राजधानी खुकुलो पार्ने नपार्ने विषयमा निर्णय हुनेछ। तर लकडाउन खोल्दा समेत पहिले जस्तै आम नागरिक लगायत सबैको स्वच्छन्द व्यवहार हाल सम्भव नरहेको औल्याउँदै महानिर्देशक श्रेष्ठ भन्नुहुन्छ, स्थान विशेषमा लकडाउन खुले पनि व्यक्तिगत व्यवहार सुरक्षित गर्नुपर्छ। घर बाहिर निस्कदा सबैले मास्क लगाउनु पर्यो, नियमित रूपमा साबुन पानीले हात धुनु पर्यो, सामाजिक दूरी कायम राख्नु पर्यो। हाम्रो यस्तो व्यवहार हुनु पर्यो जसले एकबाट अर्कोमा संक्रमणको विस्तार नहोस्। तर सरकारले प्रदेश 1 लाई न्यूनतम 2 महिना लकडाउन गर्नुपर्ने, प्रदेश 2 मा स्थिति हेर्ने, व्यापक रूपमा संक्रमणको खोजी गर्ने रणनीति लिएको स्रोतले जनाएको छ। मुलुकमा संक्रमणको अवस्था हेरेर योजनाबद्ध रूपमा लकडाउनलाई बिस्तारै खुकुलो पार्दै स्थान विशेषमा हटाए पनि हालका लागि भारतसँगको सीमा भने सिल नै रहने स्थिति कायम गर्नुपर्ने सम्भावना डाक्टर पाण्डे औल्याउनुहुन्छ। लकडाउनले चुलो बाल्न नसक्दा काठमाडौँ लगायतका शहरबाट हजारौं मजदुर पैदल घर फर्किए। उनीहरू खाली खुट्टा र भोकै 100 किलोमिटर पार गरिसकेपछि कतिपय स्थानीय तहले गाडीको व्यवस्था गरी घर फर्काउने अभियान थाले। पछिल्लो साता जनप्रतिनिधि बीच गाडी व्यवस्थापन गरेर घर फर्काउने होड नै चलेको छ। बाहिरबाट आएकालाई क्वारेन्टिनमा राख्न भने पनि गाडीबाट फर्किएकाहरू निष्फिक्री घुम्दा कोरोना संक्रमणको जोखिम बढेको छ। काभ्रेमा लकडाउन लम्बिएपछि खाना बस्न समस्या भएर गाउँ फर्किएकाहरू अनुशासनमा बसेका छैनन्। शहरमा एउटै कोठामा खुम्चिएर बसेकाहरू गाउँ फर्किन पाएपछि खुला महसुस गर्दै क्वारेन्टिनमा नबसेका हुन्। नेपाल नगरपालिका संघका अध्यक्ष समेत रहेका धुलीखेल नगर प्रमुख अशोक कुमार बेन्जु श्रेष्ठले जोखिम हुँदाहुँदै पनि घर फर्काउनुको विकल्प नभएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, ठूला शहरले त्यहाँ बसोबास गर्नेको तथ्याङ्क र पहिचान गर्न सकेनन्। शहरमा टिक्न नसक्ने अवस्था भएपछि जोखिमपूर्ण हुँदाहुँदै गाउँ फर्काइएको हो।
4 दिन अघि सिन्धुलीको 3 पाटन गाउँपालिका अध्यक्ष कर्ण थापा मगरको मोबाइल नम्बर सामाजिक सञ्जालमा राखेर काठमाडौँबाट गाउँ फर्कन चाहनेलाई बस रिजर्भ गरेको जानकारी गराइयो। पालिकाले स्थानीयलाई ल्याउन 10 वटा बस रिजर्भ गरेको थियो। उपाध्यक्ष पदममाया तामाङलाई अध्यक्ष थापा मगरको कुरा चित्त बुझेन। उहाँ आफ्नो सुविधाको गाडी लिएर काठमाडौँ नै आइपुग्नुभयो। उहाँले छुट्टै 4 वटा बस रिजर्भ गरेर स्थानीयलाई पठाउनु भयो। सुनकोशी गाउँपालिका अध्यक्ष दीपा बोहरा दाहाल पनि यही बीचमा आफ्ना नागरिक ल्याउन भन्दै काठमाडौँ नै आइपुग्नु भयो। उहाँले सुनकोशीका मात्र नभएर जिल्लाभरिकै उद्धार गरेको दावी गर्नुभयो। कमला माईका नगर प्रमुख खड्ग बहादुर खत्रीले पनि काठमाडौँ पुगेर सामाजिक सञ्जालमा मोबाइल नम्बर राखेर सम्पर्क गर्न आह्वान गर्नुभयो। मरिड र हरिहरपुर गढी गाउँपालिकाले लकडाउनको दोस्रो साता 1 दर्जन बढी बस रिजर्भ गरेका थिए। दुधौली नगरपालिका, फिक्कल, गोलन्जर र घ्याङलेख गाउँपालिका पनि स्थानीयलाई ल्याउने प्रतिस्पर्धामा सहभागी बने। लकडाउनको 1 महिनामा बागलुङमा 300 बढी श्रमिक तथा अन्य व्यक्ति भित्रिएका छन्। काठमाडौँ, चितवन सहित विभिन्न शहरबाट बस रिजर्भ गरेर भित्रिएको मालडुङ्गा प्रहरी चौकीले जनाएको छ। राजनीतिक नेताहरूले घर जानेलाई आह्वान गरेपछि उनीहरू घर फर्किएको प्रहरी उपरीक्षक नवराज भट्टले बताउनुभयो। लकडाउनका कारण काठमाडौँमा अलपत्र परेका 668 जना ताप्लेजुङ फर्किएका छन्। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँको समन्वयमा साना ठूला गरी 21 गाडीमा उनीहरूलाई फर्काइएको हो। गाउँपालिका छुट्याएर फरक फरक गाडीमा पठाएको सरोकार केन्द्रका अध्यक्ष चित्रगुप्त सामाले बताउनुभयो। पर्यटन मन्त्री योगेश भट्टराईसँगको समन्वयमा गाडीका लागि पास लिने लगायतको काम गरेर पठाइएको केन्द्रले जनाएको छ। जिल्ला फर्किएकालाई होम क्वारेन्टिनमा बस्न आग्रह गरिएको छ। कोभिड-19 को रोकथाम र नियन्त्रण थप व्यवस्थित गर्नका लागि सरकारले विभिन्न समूह गठन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले ट्रेसिङ र टेस्टिङमा सोच टोलीले सहयोग गर्ने जानकारी दिनुभयो। विभिन्न स्थानीय निकायहरूमा खटिनको लागि हामीले टिम गठन गरेका छौं, जसमा जनस्वास्थ्य अधिकृत, ल्याब प्रयोगशालाको कर्मचारी, पारामेडिक्स वा नर्स एक जना गरी 3 जनाको समूह बनाएका छौं। यो 3 जनाको समूहहरू हरेक गाउँपालिकामा 1 वटा समूह, एउटा नगरपालिकामा 2 वटा, उपम महानगरपालिकामा 3 वटा र महानगरपालिकामा 5 वटाको दरले सो टिमहरू खटाएर टेस्टिङ र ट्रेसिङ गर्न र अन्य जुन कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणमा सहजीकरण गर्ने उद्देश्यले त्यहाँ परिचालन हुनुहुनेछ। यहाँहरू ती समूह गठन गर्दा स्थानीय तहमा उपलब्ध स्वास्थ्य कर्मीलाई प्राथमिकता दिँदै परिचालन गर्ने मन्त्रालयले जनाएको छ। उदयपुरमा कोरोना संक्रमणको त्रास बढेसँगै 78 जनाको स्वाब टेस्ट गर्न विराटनगर पठाइएको उहाँले बताउनुभयो। प्रदेश 2 का 8 वटै जिल्लामा थ्रोट स्वाबका लागि परिचालन गरिएको पनि उहाँले बताउनुभयो। नेपालमा हालसम्म 49 जना कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्, जसमध्ये विभिन्न अस्पतालमा उपचार गराएर 10 जना घर फर्किसकेको उहाँले बताउनुभयो। यसैबीच झापाका 1 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणका क्रममा दमकका 62 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 49 पुगेको छ। उनी अस्पतालको आइसोलेसनमा रहेको र स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रतिष्ठानमा हिजो गरिएको 46 जनाको पीसीआर परीक्षणमा 1 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यसैबीच मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले इस्लाम धर्मावलम्बीहरूको आजदेखि सुरु हुने रमजान पर्वका बेला घरभित्रै बसेर नमाज पढ्न आग्रह गर्नु भएको छ। तरावीको विशेष नमाज पनि घरमै पढ्दिनको लागि खास गरी म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो महामारी कुनै जात धर्मलाई लक्षित गरेर आउने होइन, त्यसकारणले लकडाउनको पूर्ण रूपमा पालना गर्ने हामी सबै नागरिकको दायित्व हो। जमातीहरूमा कोरोना संक्रमण बढी देखिएकाले मदरसा र मस्जिदहरूमा यदि कोही फँसेका भए सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गएर सम्पर्क गर्न पनि उहाँले आग्रह गर्नुभयो। 1 महिना लामो आइसोलेसन बसेपछि 5औं कोरोना संक्रमित बागलुङकी 19 वर्षीय अंशु सापकोटा निको भएकी छन्। उनको स्वाब परीक्षणमा लगातार दोस्रो पटक नेगेटिभ देखिएको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखराकी निमित्त निर्देशक सपना सुवेदीले बताउनुभयो। उनलाई गैराती डिस्चार्ज गरिएको धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र
पोखरेलले बताउनुभयो। त्यसअघि 4 पटकसम्म उनको पोजिटिभ रिपोर्ट आएको थियो। बागलुङ नगरपालिका 4 कुण्डुलेकी सापकोटा गत पुस तेस्रो साता बेल्जियममा आमा बाबु भेट्न गएकी थिइन्। गत चैत 4 मा नेपाल फर्किएकी सापकोटालाई घरमा पुगेको 1-2 दिनमै सामान्य रुगाखोकी र ज्वरोको लक्षण देखिएको थियो। चैत 12 गते उनको स्वाब संकलन गरेर काठमाडौँ पठाएपछि चैत 15 गते कोरोना भाइरस पोजिटिभ पुष्टि भएको थियो। उनीसँगै आएकी 65 वर्षीय मनकुमारी पौडेललाई पनि कोरोना पोजिटिभ आएको थियो। गत शनिबार पौडेल निको भएर डिस्चार्ज भइसकेकी छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षको बजेट गृह कार्यमा जुटेको छ। कोरोनाको विश्वव्यापी प्रभावसँगै मुलुकको आर्थिक गतिविधि ठप्प रहेका बेला अर्थ मन्त्रालय आगामी बजेटको गृह कार्यमा जुटेको हो। जेठ 15 मै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। कर, आन्तरिक र बाह्य ऋण तथा वैदेशिक सहायताका आधारमा बजेट निर्माण गर्ने परम्परागत शैली विपरीत यो वर्ष कोरोनाका कारण पुरै अर्थतन्त्र खलबलिएका बेला आगामी बजेट कस्तो आउला भन्ने सर्वत्र चासो छ। विगतका वर्षहरूमा जस्तो बृहत छलफल अन्तर्क्रिया गरेर सुझाव संकलन गर्ने काम रोकिए पनि आन्तरिक रूपमा यसलाई तीव्रता दिएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले बजेटका सिद्धान्त र प्राथमिकताहरूको मस्यौदा बनाउने, आर्थिक सर्वेक्षण तयार गर्ने जस्ता काम भइरहेको छ। कोरोनाको महामारीका कारण आर्थिक क्रियाकलाप ठप्प हुँदा राजस्व प्रभावित भई सरकारी स्रोत पनि सुक्दै गएको छ। संकटको अवस्थालाई मध्यनजर गर्दै सामाजिक क्षेत्रलाई विशेष प्राथमिकता दिएर बजेट ल्याउन अर्थ जानकारहरूले सुझाव दिएका छन्। कोभिड-19 का कारण मुलुकले अहिलेसम्म कम्तीमा 3 खर्ब रुपैयाँ आर्थिक क्षति बेहोरेको प्रारम्भिक तथ्याङ्क आएको छ। रेमिट्यान्स ठप्प छ। आयात निर्यात प्रभावित हुनुका साथै आन्तरिक गतिविधि समेत रोकिँदा समग्र अर्थतन्त्र नै ठप्प प्राय छ। कोरोनाले दिएको पाठबाट सिक्ने हो भने आगामी बजेटमा स्वास्थ्य क्षेत्र सुधार र रोजगारी सिर्जना मार्फत गरिबी अन्त्यलाई बजेटको पहिलो प्राथमिकतामा राख्नुपर्ने अर्थविद एवं पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। लकडाउन सकिएपछि पनि जसले तुरुन्तै रोजगारीमा फर्किन सक्दैनन् त्यसमा बजेटको ध्यान जानु पर्यो। दोस्रो, आगामी बजेटमा स्वास्थ्यको पूर्वाधार निर्माण गर्नुको निमित्त लगानी बढाउनु पर्ने देखिन्छ। तेस्रो, रोजगारी सृजना हो, किनभने अर्थतन्त्रमा अहिले रोजगारी धेरै गुमेको पनि छ। त्यसको साथसाथै विदेशमा काम गर्न गएका नेपाली युवाहरू स्वाभाविकमा यो अहिलेको संकटको कारणले फर्किने सम्भावना छ। त्यो थप जनशक्तिलाई पनि रोजगारी दिनको निमित्त नेपाल सरकारले बजेटबाट तत्कालिक रूपमा रोजगारी सृजना हुने क्षेत्रमा लगानी गर्नुपर्छ। कोरोना भाइरसका कारण सरकारको प्राथमिकता र आवश्यकता अहिले फेरिएको छ। आर्थिक क्रियाकलाप ठप्प प्राय हुँदा बजेट व्यवस्थापनको महत्वपूर्ण स्रोत राजस्व संकलन न्यून छ। चालू आर्थिक वर्षको 10 महिनामा 53% अर्थात 5 खर्ब 43 अर्ब हाराहारीमा मात्रै राजस्व संकलन भएको छ। अहिलेकै अवस्था रहे समग्र लक्ष्यको 55% भेट्न सरकारलाई मुस्किल देखिएको छ। वैदेशिक सहायता पनि करिब ठप्पकै अवस्थामा छ। पुँजीगत खर्च पनि मुस्किलले 26% मात्रै भएको छ। यस्तो अवस्थामा बजेट स्रोतको जोहो र आगामी योजना बनाउन सरकारलाई निकै कठिन हुने देखिएको छ। अहिलेको परिस्थितिमा ठूला नयाँ आयोजनामा बजेट छर्नु आत्मघाती हुने अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्य बताउँछन्। स्पष्ट प्राथमिकता खुलाएर सीमित आयोजनामा मात्र बजेट विनियोजन गर्न उनको सुझाव छ। हाम्रो राष्ट्रिय गौरवका आयोजना भनेर 20-25 वटा राखेको छ। त्यस्तै अब 15औं योजनाले फेरि त्यसमा थपेर रूपान्तरणकारी योजना पनि ल्याउने भएको। गौरव र रूपान्तरण भन्ने चाहिँ एउटा देशमा 30-40 वटा हो भने के पनि हुँदैन। त्यसैले अब के गर्नु पर्यो भने स्पष्ट प्राथमिकता खुलाएर अब संघीय सरकारले चाहिँ 5 वटा भन्दा बढी आयोजनाहरू चाहिँ नहेरोस्। पछि हाम्रो अर्थतन्त्र राम्रो हुँदै गए ल्याउँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभावले सरकारी स्रोतको दायरा साँगुरिएको मात्र होइन, द्विपक्षीय वैदेशिक सहायता पनि खुम्सिने देखिएको छ। यद्यपि विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एडीबी जस्ता बहुपक्षीय दाताहरूबाट बढी सहायता लिने योजना रहेको अर्थ मन्त्रालयले जनाएको छ। महामारीले निम्ताएको परिस्थितिलाई मध्यनजर गर्दै आगामी बजेटमा स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिने अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्री बताउँछन्। कोरोनाको रोकथाम, न्यूनीकरण
र उपचारमा पक्कै पनि हामीले खर्च गर्नुपर्ने नै हुन्छ। यसैले अब स्वास्थ्य क्षेत्रमा केन्द्रित हुने नै भयो, खास गरी अब स्वास्थ्य पूर्वाधारहरू प्रति बढी नै केन्द्रित हुने गर्ने नै भयो। सामाजिक क्षेत्रतर्फ चाहिँ विशेष प्राथमिकता हुन्छ पक्कै पनि। कृषि यद्यपि अब यो रोजगारीलाई अझ बढी अब वैदेशिक रोजगारमा जानेहरूलाई नै फर्किनेहरूलाई पनि अब हामीले रोजगारी दिनुपर्ने अवस्था छ। योजना आयोगले आगामी आर्थिक वर्षका लागि यसअघि 16 खर्ब 32 अर्ब रुपियाँको सिलिङ निर्धारण गरेको थियो। कोभिड-19 का कारण स्रोत परिचालनदेखि आयोजना व्यवस्थापनसम्ममा प्रभाव पर्ने भएकाले प्राथमिकता परिमार्जन गर्न लागि योजना आयोगका प्रवक्ता मीनबहादुर शाही बताउँछन्। कोभिडले जुन हाम्रो इकोनोमीमा जुन असर पार्ने छ त्यसले स्वाभाविक ढंगले हाम्रो स्रोतको पुनर्मूल्याङ्कन र हाम्रो आयोजना छनौट र अरू कुराहरूमा रिप्रायोरिटाइज गरेर पुनर्प्राथमिकरण गरेर जानुपर्ने निष्कर्ष चाहिँ निकालिएको छ। तर सिलिङको आकारको बारेमा कुन स्थितिमा तलमाथि पार्ने भन्ने हिसाबको छलफल चाहिँ भइसकेका छैन। सरकारले चालु आर्थिक वर्षबाट दीर्घकालीन सोच सहितको 15 योजना कार्यान्वयनमा ल्याइसकेको छ। आगामी 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्नेदेखि ठूला जलविद्युत आयोजना अघि बढाउने घोषणा योजना मार्फत गरेको छ। तर परिस्थिति र अवस्थालाई मध्यनजर गर्दै आगामी बजेट स्वास्थ्य क्षेत्रमा पूर्वाधारको विकास, कोरोना प्रभावितलाई विशेष राहत, सिप विकास, रोजगारी सृजना जस्ता कार्यक्रममा केन्द्रित गर्न विज्ञको सुझाव छ। चालु आर्थिक वर्षमा 15 खर्ब बजेट ल्याएको सरकारले खर्च हुन नसकेपछि संशोधन गरेर 13.5 खर्ब रुपियाँमा झारेको थियो। अहिले सबै परिस्थिति प्रतिकूल भएपछि प्राथमिकताका क्षेत्र र बजेटको आकार पनि निकै घट्ने अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले एकदमै आवश्यक र समय सान्दर्भिक दावी गर्दै 2 अध्यादेश जारी गरेको 100 घण्टा पनि बित्न नपाउँदै फिर्ता लिनु परेपछि यो अध्याय तत्कालका लागि स्थगित भएको छ। तर अध्यादेश प्रकरणले राजनैतिक दाउपेचका थुप्रै विगत सम्झाउँदै भविष्यका लागि पनि केही सवाल छाडेको छ। सत्तारूढ नेकपाकै नेता, राजनीतिक विश्लेषक र कानूनका ज्ञाताहरूका अनुसार यो प्रकरणले उठाएका प्रश्नमध्ये कतिको जवाफ प्रधानमन्त्री ओली स्वयंले र कतिपयको चाहिँ नेकपाले दिनुपर्नेछ। आफ्नै पार्टी र सरकारका मन्त्रीहरूसँग समेत कुनै सरसल्लाह बिनै अध्यादेश जारी गर्दा त्यसलाई अत्यन्तै आवश्यक र समय सान्दर्भिक भनेर व्याख्या गरेका प्रधानमन्त्री ओलीले फिर्ता गर्ने निर्णय लिँदा पनि त्यही कुरा दोहोर्याउन भने भुल्नु भएन। मन्त्री परिषदको बैठकमा अध्यादेश जारी र फिर्ताको निर्णय प्रधानमन्त्री ओलीको ठाडो प्रस्तावमा भएको थियो। राजनैतिक विश्लेषक श्याम श्रेष्ठका विचारमा कम्युनिस्ट नेता भइकन पनि प्रधानमन्त्री ओलीले राजतन्त्रात्मक शैली प्रदर्शन गर्नुभयो, जुन शैलीको प्रयोग ओलीले पहिलो पटक त गर्नुभएको होइन, तर आफ्नो निर्णयका कारण आफैलाई असाध्य अप्ठ्यारो परेको चाहिँ सम्भवतः यो पहिलो घटना हो। पार्टी जोड्ने र फोड्ने घटनाक्रमका कारण 2050 को दशक नेपाली राजनीतिमा कलंकित छ। तत्कालीन एमाले र नेपाली कांग्रेस राप्रपाको फुटको इतिहास जोडिएको त्यो बखत सांसद किनिने र बेचिने सवालमा उर्वर दशक मानिन्छ। अहिले प्रतिनिधि सभाको हिसाबमा झण्डै 2/3 र राष्ट्रिय सभा पनि जोड्दा 2/3 नै बहुमत प्राप्त सरकारका प्रधानमन्त्री ओलीलाई सत्तामा टिकिरहन साना दल फुटाएर 5-7 जना सांसद आफ्नो पक्षमा पार्न जरुरी नै थिएन। संघीय सरकार मात्र होइन, प्रदेश र स्थानीय तहका सरकारको नेतृत्वमा पनि ओली अनुकूलकै व्यक्ति छन्। 6 वटा प्रदेशमा नेकपाको 2/3 सरकार छ। त्यसमध्ये प्रदेश 1 बागमती, प्रदेश 5 र गण्डकी प्रदेशमा त ओली समूहकै नेताहरू मुख्यमन्त्री छन्। विपक्षी हैसियतमा रहेको प्रदेश 2 को संसदीय दलमा पनि ओली निकट नै संसदीय दलका नेता छन्। त्यसैले तल्लो तहका सरकारले ओली नेतृत्वको संघीय सरकारका काममाथि कहिले प्रश्न उठाएका छैनन्। प्रदेशको अधिकार क्षेत्र भित्रका काम गर्न समेत उनीहरूले ओलीकै ग्रीन सिग्नल खोजिरहेका छन्। त्यसैले तल्लो तहका सरकार पनि ओलीका लागि अनुकूल छन्। संवैधानिक पद भएर पनि राष्ट्रपतीय संस्था पनि एउटा शक्ति केन्द्र हो। यो शक्ति केन्द्र पनि ओलीकै अनुकूलमा छ। बलियो उदाहरण यही अध्यादेश प्रकरण हो। संवैधानिक मर्म विपरीत हुने खालको अध्यादेश आउँदा राष्ट्रपति विद्यादेवी भण्डारीले मिनेटभरमै जारी गर्नु भएको थियो। अहिले न्यायालय पनि प्रधानमन्त्री ओलीका निम्ति प्रतिकूल छैन, किनभने दलीय भागवण्डामा नियुक्त हुने खालको प्रावधानले विगतमा ओली सँगै पार्टीका काम गरेका व्यक्तिहरू सर्वोच्च अदालतमा धेरै पुगेका छन्। अध्यादेश जारी र फिर्ता प्रकरणले संविधानले परिकल्पना गरेको आलङ्कारिक राष्ट्रपतिको भूमिकामाथि नै प्रश्न उठाएको छ। राष्ट्रपति स्वयंमा एउटा संस्था हो, संविधानको संरक्षण एवं परिपालक पनि। तर अध्यादेश जारी गर्न सरकारले गरेको सिफारिसलाई राष्ट्रपतिले जारी गर्दा सामान्य विवेक समेत नपुर्याएको जानकारहरू बताउँछन्। प्रधानमन्त्रीले सिफारिस गरेको अध्यादेश आँखा चिम्लिएर पारित गर्दा राष्ट्रपतिले संविधानको शब्द पालना गरेको भए तापनि मर्ममाथि भने प्रहार गरेको
पत्रकार राजेन्द्र दाहालले टिप्पणी गर्नुभयो। यसअघि तत्कालीन राष्ट्रपति रामवरण यादवको प्रेस सल्लाहकार समेत रहिसकेका दाहालका अनुसार अध्ययन र सरसल्लाहको पुरानो अभ्यास राष्ट्रपति कार्यालयमा हुँदाहुँदै त्यसो नगरिनु राष्ट्रपतिको अर्को गल्ती हो। हुन त सरकार र पार्टीका आन्तरिक विषयमा समेत राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाबारे यसअघि पनि बारम्बार प्रश्न उठ्ने गरेको थियो। पछिल्लो राजनैतिक घटनाक्रम बारे प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच हिजो छलफल भएको छ। देउवाले केही समय अघि नै प्रधानमन्त्री ओलीलाई भेट्न चाहनु भएको थियो। पछिल्लो विकसित घटनाक्रमका कारण प्रधानमन्त्री ओलीले समय नदिएपछि भेट हुन सकेको थिएन। देउवाले दुवै अध्यादेश फिर्ता लिएर गल्ती सच्याएकोमा प्रधानमन्त्री ओलीलाई धन्यवाद दिनुभएको थियो। सांसदहरूबीच निश्चित दूरी कायम गरेर बानेश्वर स्थित संघीय संसदको भवनमै बैठक बस्ने वा प्रविधिको प्रयोग गरेर भर्चुअल छलफल चलाउने दुवै विकल्प खुला राखेर संसदको बजेट अधिवेशन शुरू गर्ने तयारी गरिएको छ। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार संसद भवनका कुर्सी कम्तीमा 2-2 फिटको फरकमा राखेर व्यवस्थापन मिलाउने वा प्रविधिको प्रयोगबाट भर्चुअल बैठक सञ्चालन गर्ने दुवै विकल्पमा सँगसँगै तयारी थालिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग 5 करोड वा त्यसभन्दा बढी ऋण लिएका ऋणीको विवरण पठाउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। कोभिड-19 ले अर्थतन्त्रमा पारेको क्षेत्रगत असर पत्ता लगाउने उद्देश्यले ठूला ऋणीको विवरण पठाउन बैंक तथा वित्तीय संस्थालाई भनिएको हो। राष्ट्र बैंकको निर्देशनमा भनिएको छ बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल 5 करोड वा त्यसभन्दा बढी कर्जाको ग्राहक अनुसार विवरण 2077 जेठ 15 भित्र उपलब्ध गराइदिनु हुन अनुरोध छ। कोरोना संक्रमणबाट बच्न सरकारले लकडाउन घोषणा गरे पछि अर्थतन्त्रका धेरै क्षेत्र प्रभावित भए पनि केहीले लाभ पनि लिइरहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। पछिल्लो समय कोरोना भाइरसको केन्द्रबिन्दु बनेको अमेरिकामा संक्रमणका कारण मृत्यु हुनेको संख्या 51,000 नागेको छ। 9,23,000 संक्रमित भएको अमेरिकामा मात्रै 24 घण्टाको अवधिमा 3,000 को मृत्यु भएको छ। अमेरिकामा संक्रमितको संख्या उच्च रहे पनि मृत्युदर युरोप भन्दा कम रहेको व्हाइट हाउसको टास्क फोर्सले दावी गरेको छ। अमेरिकाले पनि लकडाउन खोल्ने निर्णय गरे पनि केही दिनभित्रै यस्तो समाचार सार्वजनिक भएको हो। आजबाट जर्जिया, अलास्का र ओक्लाहोमा राज्यमा कैयौं व्यवसाय खोल्दैछन्। युरोपेली मुलुक स्पेन र इटलीको जनसंख्याका आधारमा अमेरिकामा संक्रमण र मृत्युदर कम रहेको दावी गरिएको बीबीसीले उल्लेख गरेको छ। यस्तै विश्वभर कोरोना संक्रमणका कारण 1,95,920 जनाको मृत्यु भएको छ। 27,90,986 जना संक्रमित छन्। 7,81,382 जना सञ्चो भएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। चीनले कोरोना भाइरसको उत्पत्तिको विषयमा स्वतन्त्र छानबिनका लागि गरिएको प्रस्ताव अस्वीकार गरेको छ। युरोपियन युनियन, अस्ट्रेलियाले चीनले प्रारम्भिक चरणको सूचना लुकाएका कारण विश्वभर भाइरसको महामारी फैलिएको भन्दै यसको स्वतन्त्र छानबिनको माग गर्दै आएका छन्। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण विश्व क्रिकेट नै ठप्प भए पनि यस वर्ष हुने भनिएको पुरुष 2020 विश्वकप र अर्को वर्ष हुने महिला एकदिवसीय विश्वकप निर्धारित तालिका अनुसार आयोजना हुने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जनाएको छ। आईसीसीले आफ्ना 12 पूर्ण राष्ट्रका कार्यकारी अधिकृत सीईओ र 3 एसोसिएट राष्ट्रका प्रतिनिधि बीच भिडियो कन्फरेन्स बैठक राखेको थियो। उनीहरूले सम्बन्धित देशमा क्रिकेट बोर्डले आउँदो महिनासम्ममा भोग्नुपर्ने अवस्थाको विषयमा छलफल गरेका थिए। पुरुष 2020 विश्वकप अस्ट्रेलियामा अक्टोबर 18 देखि नोभेम्बर 15 सम्म र महिला एकदिवसीय विश्वकप 2021 को फेब्रुअरी 6 देखि मार्च 7 सम्म न्यूजील्याण्डमा हुने तालिका छ। दुवै आयोजक राष्ट्र अहिले कोरोना त्रासका कारण लकडाउनमा रहेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्वी र पश्चिमी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहितको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।